अब हामी भन्सार जाँच पास पछिको परीक्षण भन्ने छ तपाईको खण्डमा। त्यसैमा तपाईले भन्सार ऐनमै हेर्नुभयो भने भन्सार ऐन नियमको 23मा दोस्रो खण्डमा भन्सार जाँच पास पछिको परीक्षण पोस्ट क्लियरेन्स अडिट भन्ने छ। यसमा के कस्ता क्वेशनहरु आउन सक्छन् त्यसतातर्फ अलिकति हेरौँ है। सबभन्दा पहिला त भन्सार जाँच पास त हामीले गर्यौं हैन। भन्सार जाँच पास भनेको त तपाईले बुझिहाल्नुभयो। भन्सारमा मालवस्तु विदेशबाट नेपालमा ल्याउँदा भन्सारमा जे जति प्रक्रिया हुन्छ त्यो ओभरअल प्रक्रियालाई हामीले जाँच पास भनेर भन्छौं। अब यो जाँच पास भइसकेपछिको परीक्षण भनेको छ। अंग्रेजीमा यसलाई हामीले पोस्ट क्लियरेन्स अडिट भनेर भन्छौं, पीसीए है। पीसीए भन्ने मात्रै एक्जाममा आयो भने पनि झुकिनु पर्दैन। त्यो भनेको के हो त भन्सार जाँच पास पछिको परीक्षण भन्ने नै हो है। भन्सार जाँच पास पछिको परीक्षण यति धेरै लामो नाम छ तर अंग्रेजीमा सजिलो छ। छोटकरीमा हामी के भन्छौं पीसीए भनेर भन्छौं, पोस्ट क्लियरेन्स अडिट। पोस्ट क्लियरेन्स अडिट क्लियरेन्स भइसक्यो। क्लियरेन्स भनेको भन्सारमा मालवस्तु भन्सार अधिकृतले पास गरेर पठाइसक्यो नेपालमा। पठाइसकेपछि त्यसको परीक्षण गर्ने काम त्यसलाई हामीले पोस्ट क्लियरेन्स अडिट भनेर भन्छौं। अब यसको सन्दर्भ के हो भनेर भन्दा जस्तो भन्सारमा त कयौं मालवस्तुहरु आउँछ, एक दिनमा त सयौं ट्रकहरु आउँछ अनि त्यो सबै ट्रकहरुलाई 101 म जाँच गर्छु, साराका सारा चाहिँ सामानहरु म चेक गर्छु भनेर कुनै पनि भन्सारको कर्मचारीले भनेर सम्भव छैन अहिलेको युगमा। किन भन्दा हाम्रो अर्को पाटो के पनि हो त व्यापार सहजीकरण पनि हो। साराका सारा मालवस्तु पुरै हेर्न थाल्यो भने एउटै ट्रक हेर्न एक दिन लाग्छ भने के हुन्छ दिनको 400 ट्रक भैरवा भन्सारले जाँच पास गरेर पठाउनु पर्छ भनेपछि दिनको एउटा ट्रकलाई एक दिन लगायो भने के हुन्छ भैरवा भन्सारले नेपालको सारा सप्लाई सिस्टम खतम हुँदैन अनि व्यापार सहजीकरण हुन्छ। आयात निर्यातको व्यापारको अवस्था के हुन्छ त्यस्तोमा ठूलो चाहिँ जोखिम हुन्छ, ठूलो चाहिँ समस्या आउँछ व्यापारमा। त्यसैले हामीले पछिल्लो समयमा के नीति अवलम्बन गरियो संसारभरिको भन्दा भन्सारमा जोखिमको आधारमा खास राजस्व जोखिम भएका मालवस्तुहरुको मात्रै भौतिक परीक्षण गर्ने, बाँकी सबैको परीक्षण नगर्ने, सिधै जाँच पास गर्दिने, सोझै कागजात ल्याउँछ पैसा दाखिला गराउने पठाइदिने, नहेर्ने हो। अब यस्तो प्रकारको जुन सेलेक्टिभिटी मोडुल भनेर भन्छौं नि हामी, सेलेक्सन गरेर मात्रै जाँच पास गर्ने। अघि हामीले जुन जाँच पासको प्रक्रिया भन्यौ नि हो त्यो प्रक्रिया हो सैद्धान्तिक रूपमा, तर त्यो प्रक्रिया फलो गर्ने हो भने त भैरवा भन्सारले दिनको 400 ट्रकहरु इम्पोर्टका ट्रकहरु चेक जाँच गर्नु पर्छ। दिनको एकवटा मात्रै दुईटा मात्रै ट्रक चेक जाँच गर्यो भने त्यो ट्रकको लाइन भैरवा बेलैयाबाट कहाँसम्म पुग्छ होला, गोरखपुर पुग्छ 2 दिनमा लाइन भनेपछि त्यो त सम्भव छैन। त्यसैले हामीले के गर्नु पर्यो नेपाल भित्रको हाहाकार होला मालवस्तुको हैन हो त्यस्तो नहोस् भनेर भन्नका लागि पछिल्लो समयमा व्यापार सहजीकरण पनि गर्नु पर्यो। सबै व्यापारी त बदमाश छैनन् नि, साराका सारा व्यापारीहरु बदमाश छन्, सब इम्पोर्टरहरु खतम हुन् भनेर हामीले साराका सारा जो एकदम जेन्युइन व्यापारीहरु जेन्युइन इम्पोर्टरहरुको पनि मालवस्तुहरु साराका सारा हेर्न थाल्यौं भने त्यसले चाहिँ बजारमा राम्रो मेसेज जाँदैन। त्यसबाट केही इनपुट केही सरकारलाई त्यसको फाइदा पनि हुँदैन, खाली चाहिँ व्यापार सहजीकरण हुँदैन, व्यापार जगतमा अप्ठ्यारो पर्छ, औद्योगिक उत्पादनमा अप्ठ्यारो पर्छ, कच्चा पदार्थहरु भन्सारमा थन्किन्छ, मालवस्तुको मूल्य बढ्छ। त्यसैले हाम्रो पछिल्लो सिस्टम के भयो त भन्सारमा सेलेक्टिभ ढंगले परीक्षण गर्ने, जाँच पास गर्ने, तर अब त्यसमा रिस्क कुनै छुट्यो, कुनै ल तपाई मालवस्तु ल्याउनुस् आफ्नो तरिकाले जाँच घोषणा गर्नुस्, त्यो घोषणा गरिसकेपछि हामी तपाईले जाँच पास गर्छौं भनेर त भन्सारले भन्छ। मालवस्तु ल्यायो भन्सारले सिधै जाँच पास सामान्यतया जाँच नगरिकन पास गरेर पठाइदियो। तर त्यो मालवस्तुमा चाहिँ कुनै लुपहोल रहेछ, छिद्रहरु रहेछ, भोलिपछि त्यसमा राजस्व जोखिम रहेछ भनेपछि त त्यो त गयो हो। त्यस्तो नहोस् भनेर भन्नका लागि हामीले के गर्यौं त भन्दा काठमाडौँमा एउटा कार्यालय बनायौं है। भन्सार विभाग अन्तर्गत एउटा अलग्गै कार्यालय भन्सार जस्तै एउटा अलग्गै कार्यालय बनायौं जसको नाम राख्यौं भन्सार जाँच पास पछिको परीक्षण कार्यालय पीसीए अफिस है। त्यो अफिस एउटा बनाइसकेपछि देशैभरिका त्यस्ता भन्सार जाँच पास भइसकेपछिका जुन प्रज्ञापन पत्रहरु कन्साइनमेन्ट भनेर भन्छौं त्यस्ता कन्साइनमेन्टहरु, प्रज्ञापन पत्र, ट्रकहरु, त्यो मालवस्तुहरु जति छन् ती मालवस्तुहरु यथार्थमा सही भन्सारमा घोषणा गरेर आएका हुन् कि होइनन् भनेर हेर्ने, यकिन गर्ने, परीक्षण गर्ने, त्यसको आधारमा कुनै राजस्व चुहावट भएको छ भने त्यसलाई असुलपर गर्ने, यो विधिलाई हामीले भन्सार जाँच पास पछिको परीक्षण पोस्ट क्लियरेन्स अडिट पीसीए भनेर भन्छौं। त्यसैले सामान्यतया व्यापार सहजीकरण गर्ने प्रयोजनका लागि भन्सारमा जाँच पासलाई सहजीकरण गर्ने, भौतिक परीक्षणहरु ज्यादा नगर्ने, सेलेक्टिभिटी छनौटको आधारमा मात्रै
राजस्व जोखिमको आधारमा मात्रै परीक्षण गर्ने र भन्सारबाट जाँच पास सरल तरिकाले गरिसकेपछि यदि ती मालवस्तुहरूमा इम्पोर्टरले कुनै किसिमको राजस्व चुहावट गरेको छ भनेपछि जोखिमको आधारमा फेरि हामीले काठमाडौँमा रहेको जुन कार्यालय छ त्यो कार्यालयले 4 वर्षभित्र हैन त्यो प्रज्ञापन पत्र पास भएको 4 वर्षभित्र जुनसुकै समयमा पनि त्यसको लेखाको आधारमा, मालवस्तुको बजारको मूल्यको आधारमा, त्यसको स्टकको आधारमा हैन यी सब आधारमा जाँच गर्ने, त्यसको यकिन गर्ने, परीक्षण गर्ने, लेखाङ्कन गर्ने, अनुसन्धान गर्ने यो सबै कामलाई हामीले जाँच पास पछिको परीक्षण भनेर भन्छौँ। भन्सार कार्यालयबाट जाँच पास भएको मालवस्तु निकासी पैठारीकर्ताले भन्सारमा घोषणा गरे अनुरूपको भए वा नभएको यकिन गर्न जाँच पास भइसकेपछि एक निश्चित अवधि भनेको 4 वर्षभित्र गरिने जुन परीक्षण छ त्यसैलाई हामीले भन्सार जाँच पास पछिको परीक्षण भनेर भन्छौँ। यो विश्वव्यापी रूपमा भन्सारमा आएको सबैभन्दा पछिल्लो डेभलपमेन्ट हो है। भन्सार प्रशासनमा भन्सारको ओभरअल जाँच पास प्रक्रियामा आएको पछिल्लो के हो त यो एकदम नवीनतम अवधारणा हो। अब यसले के गर्यो त, यसले भन्सारमा जाँच पासलाई सजिलो बनायो। अब भन्सारमा एकदमै हेर्दै नहेरेर पठाइदिए पनि नो टेन्सन। किन भन्दा यहाँ काठमाडौँमा अर्को अफिस छ, यसले चाहिँ हेर्छ 4 वर्षसम्म जहिले पनि हेर्छ। त्यसैले इम्पोर्टर त जहिले पनि रिस्कमा हुन्छ नि। मैले भन्सारबाट छलेर लिएर आएँ अब मलाई सकियो है भन्ने कुरा होइन। काठमाडौँमा पनि छ है अर्को अफिस, यसले हेर्छ र जहिले पनि हेर्न सक्छ 4 वर्षसम्म भन्ने खालको एउटा मनोवैज्ञानिक त्रास पनि भइरहेको छ। अनि यो प्रिभेन्टिभ मेजर पनि भयो नि त यो होइन। त्यसैले यो भन्सार जाँच पास पछिको परीक्षणको अवधारणा के हो, पिसिए भनेको के हो भन्ने क्वेसन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ। त्यसैले यो कुरा याद गर्नुहोला। भन्सारमा गरिएको घोषणाको आधिकारिकता एवं त्यसको सत्यताको परीक्षण गर्ने काम हो। तर यो चाहिँ क्लियरेन्स भइसकेपछि अथवा जाँच पास भइसकेपछि परीक्षण गरिन्छ होइन। निकासी पैठारी कारोबारको व्यावसायिक स्थलमा वा कार्यालयमा गरिने जुन परीक्षण छ त्यसलाई हामीले भन्सार जाँच पास पछिको परीक्षण भनेर भन्छौँ। यसमा खास गरिकन निकासी भन्दा पनि पैठारी हुने, पैठारीकर्ताको निकासी वा पैठारीका खाताहरू, खरिद बिक्री खाता, श्रेष्ठता अभिलेखहरू, बैङ्क अभिलेखहरू, डकुमेन्टहरू, अन्य कम्प्युटर प्रणाली लगायतका त्यो निकासी पैठारी कारोबार व्यवसायसँग सम्बन्धित सम्पूर्ण अभिलेखहरूको परीक्षण गरेर भन्सारमा निजले घोषणा गरेको मूल्य, भन्सारमा निजले घोषणा गरेको माल सामान, गुणस्तर, तिरेको करहरू ठिक थियो कि थिएन भनेर हेर्ने होइन। अडिट भनेको त जहिले पनि पछि गर्ने चिज हो नि त। लेखा परीक्षण भनेको त लेखा राखिसकेपछि गर्ने चिज हो। यो पनि त्यही नै हो, भन्सारमा काम भइसकेपछि गर्ने कुरालाई हामीले भन्सार जाँच पास पछिको परीक्षण भनेर भन्छौँ। अब नेपालको भन्सार सुधार तथा पिसिएका लागि अन्तर्राष्ट्रिय मञ्चहरूसँग आबद्धता र प्रतिबद्धता के थियो, किन नेपालमा यस्तो व्यवस्था गर्नु पर्यो? भन्सारमा सहजै जाँच पास गराउने तर पछि आएर कार्यालय खोलेर पछि कार्यालयले परीक्षण गर्ने भन्ने व्यवस्था किन ल्याउनु पर्यो त भन्दा हामीले 2061 साल वैशाख 11 गते हामी WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्य भयौँ। त्यो सदस्य भइसकेपछि WTO को मूल्याङ्कन भनेको मूल्याङ्कन होइन, विश्व व्यापार सङ्गठनको मूल्याङ्कन प्रणाली अवलम्बन गर्नु पर्यो। त्यो मूल्याङ्कन प्रणाली भनेको वस्तु मूल्याङ्कनको कुरा अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि। भन्सारमा मालवस्तुको भन्सार प्रयोजनको लागि मूल्य कायम गर्ने, त्यो मूल्य कायम गर्ने पहिला त WTO मा जानुभन्दा पहिला त भन्सारको अधिकृतहरूले, भन्सारकै कर्मचारीहरूले मूल्य निर्धारण गर्ने थिए। तर अब जब WTO मा गइसकेपछि त्यसलाई हामीले प्रिन्सिपल बेस्ड बनायौँ। त्यो भन्नुको मतलब कारोबार मूल्यमा आधारित बनायौँ। कारोबार मूल्य एक्चुअल वास्तविक कारोबार ट्रान्ज्याक्सन मूल्य जति छ त्यसैलाई भन्सार मूल्य कायम गर्नुपर्छ भन्ने कुराहरू आयो। र त्यो भइसकेपछि व्यवसायीलाई जिम्मा दियो, इम्पोर्टरलाई जिम्मा दियो मूल्याङ्कन गर्ने सारा जिम्मा। त्यो व्यवसायीले त गलत मूल्याङ्कन पनि गर्न सक्छ होइन। राजस्व कम तिर्नका लागि त कमै मूल्याङ्कन गरिदिन सक्छ हो। त्यस्तो यो व्यवस्था अवलम्बन गरिसकेपछि हाम्रो पिसिए आवश्यक पर्यो। त्यस्तै अर्को चाहिँ हामीले विश्व भन्सार सङ्गठनको सदस्यता पनि भयौँ हामी। WCO विश्व भन्सार सङ्गठनको सदस्य भएपछि रिस्क म्यानेजमेन्ट कम्पेन्डियम भन्ने छ, रिस्क बेस्ड क्लियरेन्समा जानुपर्ने बाध्यात्मक अवस्था भयो। जस्तो औषधिको कुनै ट्रक छ भने त्यसलाई साराका सारा हेरिराख्न पर्दैन। किन भन्दा औषधिमा भन्सार एकदमै नोमिनल भन्सार लाग्छ होइन। अब त्यसमा औषधिमा कसले के ठगी गर्छ र किन ठगी गर्नु परेको छ र होइन। भन्सारै नलाग्ने मालवस्तुहरूमा किन ठगी गर्नु पर्यो? चामलमा भन्सारै लाग्दैन, अब के हेर्ने त त्यसमा होइन हो। त्यसमा रिस्क नै छैन। रिस्क जहाँ छैन त्यसलाई चाहिँ सरल तरिकाले भन्सार जाँच पास गर्नुपर्छ भनेर विश्व भन्सार सङ्गठनले पनि भन्छ। अब हामी नेपालमा विश्व भन्सार सङ्गठनको सदस्यता भइसके पश्चात अब यो रिस्क बेस्ड क्लियरेन्समा पनि जानु पर्यो। त्यस्तै अर्को चाहिँ रिभाइज्ड क्योटो कन्भेन्सन भन्ने छ है। रिभाइज्ड क्योटो कन्भेन्सन
हैन, संशोधित कोटो अभिसन्धि भनेर भन्छौँ नेपालीमा। यो भनेको के छ त भन्दाखेरि भन्सारमा जति पनि प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूलाई एकदमै सरल बनाउनुपर्छ हैन, सब प्रक्रियाहरूलाई एकीकृत गर्नुपर्छ, एकद्वार सेवा दिनुपर्छ भन्ने कुरा गर्छ यसले। त्यो भइसकेपछि त भन्सारमा तपाईँ जति धेरै टाइम लगाइदिनुहुन्छ जाँच पास गर्नलाई, एउटा ट्रकलाई खडा गरेर भन्सार यार्डमा 15 दिन लगाइदिनुहुन्छ भने त्यो रिभाइज्ड कोटो कन्भेन्सनको मान्यताहरू त्यसको सिद्धान्त पालना भयो त भएन। त्यसैले के गर्नु पर्यो त अब छिटो छिटो जाँच पास गर्नु पर्यो, जति सक्दो आज पेश गर्ने आजै जाँच पास हुनु पर्यो हो, प्रक्रियागत सरलीकरण गर्नु पर्यो हो। त्यसको लागि त यहाँ चेक एन्ड ब्यालेन्स गर्ने अर्को सिस्टम चाहिएन र हामीसँग। भन्सारमा हामी खुरु जाँच पास गरिदिने सिधै, अनि यतातिर अर्को नियन्त्रण गर्ने कुनै निकाय नभएपछि अनि सरकारको राजस्व जाँदैन है, हो त्यस्तो नहोस् भनेर पनि हामीले पिसिए ल्याउनु पर्यो। त्यस्तै अरू विभिन्न WTO को ट्रेड फेसिलिटेसन एग्रिमेन्टहरू छ हैन, WCO को गाइडलाइनहरू छ, यो विभिन्न कुराहरू छ। पछिल्लो समयमा हामीले WTO WCO को कुरा, रिभाइज्ड कोटो कन्भेन्सनको कुरा हैन, त्यस्तै व्यापार सहजीकरण सम्बन्धी कुराहरू, यिनी कुराहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिबद्धता जनाइसकेको कारणले हाम्रो भन्सार प्रशासनलाई सरलीकरण गर्नुपर्छ। त्यसको लागि हामीले पिसिए स्थापना गर्नु पर्यो। अब यहाँनिर इक्जाममा भन्सार जाँच पास पछिको परीक्षणको आवश्यकता किन पर्यो भन्ने क्वेसन चाहिँ आउन सक्छ है। भन्सार जाँच पास पछिको परीक्षणको आवश्यकता किन पर्यो भन्दा भन्सार जाँच पासमा निकासीकर्ता वा पैठारीकर्तालाई सो घोषणाको मौका दिई व्यापारिक लागत कम गर्ने हो। उसले आफ्नो मालवस्तु आफै घोषणा गरोस्, आफै मूल्याङ्कन गरोस्। त्यो भइसकेपछि त व्यापारिक लागत पनि कम हुन्छ, कम समय लाग्छ। त्यसको लागि हामीले पछि उसले गलत गरेको रहेछ भने त चेक त काहीँ न काहीँबाट गर्नुपर्छ नि हो। त्यो चेक गर्ने अलग निकाय गठन गर्नु पर्यो। भन्सारमा हुने प्रक्रियागत झन्झटलाई कम गर्नु पर्यो, व्यापार सहजीकरण गर्नु पर्यो। व्यापार सहजीकरण गर्नु पर्यो भन्नुको मतलब चाहिँ व्यापारलाई सरल ढङ्गले कम लागतमा कम समयमा हैन व्यापार आयात निर्यात गर्न सक्ने हुनु पर्यो। धेरै प्रकारका झन्झटहरू हडलहरू त्यस्तो हुनु भएन। त्यस्तै लेखामा आधारित परीक्षण गर्नु पर्यो। अहिलेको व्यवस्था भनेको त विश्वव्यापी सबै कारोबारहरू केमा हुन्छ त लेखामा आधारित हुन्छ। हामी चाहिँ हचुवाको भरमा परीक्षण गर्ने होइन, लेखामा आधारित परीक्षण गर्नु पर्यो भने पनि पिसिए हामीले गर्नुपर्छ। त्यस्तै जाँच पासको चरणमा सीमित समय हुन्छ। अघि मैले भनेको थिएँ नि भैरवा भन्सारमा 400 गाडी दिनको चेक जाँच गर्छ भनेपछि त्यो 450 गाडी चाहिँ म खोलेर हेर्छु भनेर भन्यो भने त त्यो त मूर्खता सिवाय केही हुँदैन, सम्भवै छैन हो। भन्सारमा समय नै हुँदैन चेक जाँच गर्नलाई हो। त्यो समय कम समयमा जोखिमयुक्त आधारमा मात्रै हामीले चेक जाँच गर्छौँ, बाँकीलाई हामी पिसिएको जिम्मा लगाइदिन्छौँ। अन्तर्राष्ट्रिय अभ्यासहरूको पालना गर्नु पर्यो। WTO भने मैले WCO हैन, यस्तै ट्रेड फेसिलिटेसन व्यापार सहजीकरणका सम्झौताहरू छन्, अरू कोटो कन्भेन्सनका कुराहरू छन् हैन। यी सब कुराहरू भनेको अन्तर्राष्ट्रिय अभ्यासहरू हुन्। यस्ता अन्तर्राष्ट्रिय अभ्यासहरूमा नेपाल अछुतो रहन सक्दैन। नेपालले पनि यी अन्तर्राष्ट्रिय अभ्यासहरू भन्सार प्रक्रियामा सुधारीकरण गर्नेमा आफ्ना प्रतिबद्धताहरू जाहेर गरिसकेको छ। त्यसैले त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय असल अभ्यासहरूको पालना गराउन पनि नेपालमा भन्सार जाँच पास पछिको परीक्षणको आवश्यकता परेको हो। त्यस्तै भुक्तानी, बजार मूल्य लगायतका विषयहरू हेरेर वास्तविक भन्सार यकिन गर्ने काम हो। कसैले गलत तरिकाले भन्सार चुहावट गरेर ल्याएको छ, भन्सार छली गरेको छ भने त्यस्तोलाई चेक गर्ने, रोक्ने, प्रदर्शन प्रभाव पार्ने, कारबाही गर्ने त्यो प्रक्रियाको लागि भन्सार जाँच पास पछिको परीक्षणको आवश्यकता पर्दछ। पिसिए भन्सार जाँच पास पछिको परीक्षणको उद्देश्यहरू के हुन् भनेर तपाईँले हेर्नुभयो भने उद्देश्यमा जस्तो अन्तर्राष्ट्रिय अभ्यासको पालना गर्ने, अघि नै भन्यो, व्यापार सहजीकरण गर्ने हैन, त्यस्तै हचुवाको भरमा मूल्याङ्कन गर्ने प्रणालीको अन्त्य गर्ने, लेखामा आधारित मूल्याङ्कन प्रणालीलाई अवलम्बन गर्ने, भन्सारको घोषणाको सत्यताको परीक्षण गर्ने, गलत घोषणालाई कारबाही गरी प्रदर्शन प्रभाव पार्ने हैन। कसैले गलत घोषणा गरेको छ भने त्यसलाई त दण्डनीय हुनु पर्यो नि त। त्यो दण्डनीय गर्ने काम कसले गर्छ त? पिसिए मार्फत गरिन्छ। दैनिक भन्सार प्रशासनको कामलाई सहजीकरण गर्ने हैन। त्यस्तै घोषणाकर्ताको कानुन परिपालनाको स्तर बढाउने, स्वयं घोषणा एवं लेखामा आधारित परीक्षणलाई प्रोत्साहन गर्ने, यस्ता एवं प्रकारका कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ पिसिएका उद्देश्यहरू। जो सिम्पली पिसिए भनेको भन्सारलाई सरलीकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकरण गर्ने, अन्तर्राष्ट्रिय अभ्यासहरूको पालना गराउने, मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गराउने, गलत घोषणा गरेकालाई कारबाही गर्ने अनि कानुनको परिपालना बढाउने, यही उद्देश्यले पोस्ट क्लियरेन्स अडिट गरिन्छ। पिसिएको फाइदाहरू के हुन् भन्ने क्वेसन पनि आउन सक्छ हैन। फाइदाहरू पनि त्यही हो। फाइदाहरू अघि हामीले जे उद्देश्यहरू भन्यौँ त्यही कुराहरू यसको फाइदा हो।
कानुनको परिपालना बढ्छ पिसिएको कारणले। किन भन्दा यदि पिसिए हुन्थेन भने त भन्सारमा कसैले चुहावट गरेर छली गरेर मालवस्तुहरू नेपालमा पैठारी गर्न सक्थ्यो, आफ्नो गोदाममा लान्थ्यो, त्यसपछि बिक्री वितरण गर्थ्यो, सकिन्थ्यो। तर अब यता त पिसिए छ, यसले त 4 वर्षसम्म जहिले पनि त्यो मालवस्तुहरूको अवस्था हेर्न सक्छ भनेपछि त एउटा कानुनको परिपालना गर्नुपर्छ है भन्ने चाहिँ परिपालनाको स्तर कम्प्लायन्स लेभल चाहिँ बढाउँछ। करदातालाई नै जिम्मेवार बनाउँछ, इम्पोर्टरहरूलाई जिम्मेवार बनाउँछ। वैध व्यापारलाई यसले सहजीकरण गर्छ, अवैध व्यापारलाई नियन्त्रण गर्छ। वैध व्यापारलाई सहजीकरण गर्ने, फेसिलिटेट गर्ने र अवैध खालका व्यापारहरूलाई नियन्त्रण गर्ने त्यो काम गर्छ। त्यस्तै भन्सार राजस्व सङ्कलनमा पनि प्रभावकारिता ल्याउँछ। यिनी कुराहरू यसको पिसिएको फाइदाहरू। पिसिएको प्रकार कति छ त भनेर हेऱ्यौँ भने 3टा प्रकारहरू खास छ। एउटा हामी कार्यालय अथवा डेस्कमा बसेर काठमाडौँमै बसेर अडिट गर्छौँ। अर्को चाहिँ हामी फिल्डमा गएर अडिट गर्छौँ। सम्बन्धित इम्पोर्टरको कार्यालयमा अथवा गोदाममा होइन त्यहाँ गएर उसको कार्यालयमा गएर हेर्छौँ, फिल्डमै गएर अडिट गर्छौँ। अर्को खास घोषणाको परीक्षण, कुनै एउटा मात्रै प्रज्ञापन पत्र लिएर त्यसको बारेमा हामीले डिटेल हेर्छौँ है। कुनै चाहिँ एउटा अवधिका प्रज्ञापन पत्रहरू हेर्न सक्छौँ। जस्तो कुनै एबिसी कम्पनी प्रालीले आर्थिक वर्ष 2076-77 गरेका सारा इम्पोर्टहरूको पनि हामी परीक्षण गर्न सक्छौँ, सबै प्रज्ञापन पत्रहरूको। र त्यति नगरिकन हामीले कुनै एउटा प्रज्ञापन पत्र कुनै एउटा मालवस्तुमा रिस्क देखियो, जोखिम बढी छ, त्यो सारा अरू जोखिम नभएका मालवस्तु किन हेर्ने, एउटा मालवस्तु मात्रै हेर्न सक्छ। खास घोषणाको, खास स्पेसिफिक कन्साइनमेन्टको पनि परीक्षण गर्न सक्छ। यसरी विभिन्न प्रकारले हामी गर्छौँ। नेपालमा पिसिएको भन्सार ऐन नियमहरूमा के व्यवस्था छ त भनेर हेऱ्यौँ भने नेपालमा 2066 साल असोज महिनाको 5 गते एउटा छुट्टै पोस्ट क्लियरेन्स अडिट कार्यालयको स्थापना भएको छ। महानिर्देशक वा भन्सार परीक्षकले पिसिए गर्ने व्यवस्था भन्सार ऐनमै छ है। छुट्टै एउटा के छ त पिसिए कार्यालय छ। पहिला चाहिँ भन्सार विभाग अन्तर्गत नै थियो। 66 सालमा चाहिँ हामीले के गर्यौँ त छुट्टै कार्यालय जाँचपास पछिको परीक्षण कार्यालय भनेर स्थापना गर्यौँ। अहिले यो भन्सार विभाग अन्तर्गतको एउटा अलग्गै कार्यालयको रूपमा रहेको छ। अब यसको कानुनी संरचनातर्फ हामीले हेऱ्यौँ भने भन्सार ऐन 2064 को दफा 34 मा पिसिए भन्ने व्यवस्था छ। भन्सार नियमावलीको नियम 26, 27 र 28 मा छ। र त्यस्तै अर्को हामीले पिसिए कार्यविधि 2075 भन्ने बनाएका छौँ भन्सार विभागमा, त्यो छ पिसिए कार्यविधि 2075। यो 3टा कुरा चाहिँ तपाईँले याद गर्नुहोला पिसिएको कानुनी संरचनाको सम्बन्धमा। अब पिसिएको कार्यक्षेत्र के हो त भन्दा एउटा त आयातकर्ता हैन, आयातकर्ताको हेर्ने हो। भन्सार एजेन्ट हैन, भण्डारण एजेन्टहरू, ढुवानीकर्ता, थोक तथा खुद्रा विक्रेता, व्यापारिक मध्यस्थकर्ता, बैंक वित्तीय संस्था हैन, त्यस्तै अन्य सम्बन्धित व्यक्ति तथा निकायहरू, यिनीहरूले के कस्तो कारोबार गरे, आयात निर्यात गर्दा, यो सब कुराहरू हामीले हेर्छौँ। पिसिएले हेर्ने पिसिएको क्षेत्र भनेको त्यहाँ हो। अनि जुन पोस्ट क्लियरेन्स अडिट गर्छ भन्सार परीक्षकहरूले परीक्षण गर्छन् नि, त्यो परीक्षण गर्दाखेरि तिनीहरूको काम के हो त भन्दा पिसिए कार्यविधि 2075 को दफा 3 मा त्यो तोकिएको छ। त्यसमा कारोबार र परीक्षणको गोपनीयता कायम राख्ने व्यवस्था पनि उल्लेख भएको छ है। उसले चाहिँ भन्सार ऐन र नियमावलीका प्रचलित व्यवस्थाहरू बमोजिम जाँच पास भयो कि भएन, त्यो अनुसार राजस्व तिर्यो कि तिरेन, त्यो अनुसारका गुणस्तर कागजातहरू राखेको छ कि छैन, यी सब कुराहरू भन्सार परीक्षक, अडिटर भन्छौँ त्यसलाई, भन्सार परीक्षकले गर्छ। पिसिएको लागि करदाता छनौट गरिने जोखिमयुक्त प्रज्ञापन पत्रहरू कुन कुन हुन्? के पिसिएको लागि सबै प्रज्ञापन पत्रहरू जो भन्सारबाट जाँच पास भएर आएका छन् ती सबै प्रज्ञापन पत्रहरू छनौट गरिन्छ त? गरिँदैन है। पिसिएमा पनि हामीले जोखिमको आधारमा मात्रै छनौट गर्छौँ। त्यो जोखिमको आधारहरू के हुन् भन्दा जहाँ चाहिँ उच्च महसुल दर भएका छन्, जस्तो एकदमै धेरै 30%, 40% भन्सार लाग्ने त्यस्ता मालवस्तुहरू, तिनीहरूको प्रज्ञापन पत्र छनौट गरिन्छ। त्यस्तै परिमाणात्मक बन्देज लागेका भनेको यति परिमाणभन्दा बढी ल्याउन नपाइने है नेपालमा हैन, केही मालवस्तुहरू जस्तो केही खाद्यान्नहरू, चिनी के हो त अहिले परिमाणात्मक बन्देज लागेको छ। चिनीमा साराका सारा चिनी इम्पोर्ट गर्न पाइँदैन हैन। त्यस्तै अरू पनि छन् परिमाणात्मक बन्देज, धान चामलहरू पनि हामीले परिमाणात्मक बन्देज लगाएका छौँ एक्सपोर्टमा। हो त्यस्ता मालवस्तुहरू, राजस्व जोखिमयुक्त अरू मालवस्तुहरू हुन सक्छन्। निकासी पैठारीकर्ताको विश्वसनीयता पनि हुनसक्छ। जस्तो कुनै एकदमै असल व्यापारी छ, त्यसले कहिले पनि गलत गर्दैन, भन्सारमा सधैँभरि सही ढङ्गले घोषणा गरेको छ, कहिले पनि जरिवाना परेको छैन भने त्यो जोखिममा परेन हैन। त्यो पिसिएको लागि पनि छनौट गर्न परेन। तर अब पहिला पिसिए गरेको पोहोर परारतिर एकदमै भयङ्कर त्रुटि
भयङ्कर फल्ट फेला पर्यो भनेपछि त्यो त के भयो त, जोखिम भयो नि त, जोखिमयुक्त हो त्यो मान्छे नै जोखिमयुक्त हो। त्यसैले त्यो अहिलेको स्थितिमा हाम्रो ट्रस्टेड ट्रेडर्स भन्ने नयाँ अवधारणा पनि आएको छ, विश्वासिलो व्यापारी होइन। त्यो विश्वासिलो व्यापारी होइन भनेपछि त्यो पनि चेक गर्नु पर्यो। एकदम फटा खालको मान्छे छ, जहिले पनि उसको उद्देश्य भनेको जति सक्दो कम रासो तिर्ने हो भन्ने त्यस्ता खालका मान्छे पनि हुन्छन्। हो त्यो मान्छेलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै मालवस्तुको उत्पत्तिको मुलुक, कहाँबाट मालवस्तु आयो? भारतबाट आयो, चीनबाट आयो, अमेरिकाबाट आयो, युरोपबाट आयो होइन। अमेरिका युरोपबाट आयो भने एलसी खोलेर आउँछ। एलसी खोलेर आयो भने त्यस्तो मालवस्तुहरूमा जोखिम हुँदैन सरी। तर अब भारतबाट मालवस्तु आयो भने एलसी हुँदैन। एलसी नभएपछि त्यहाँनिर राजस्व जोखिम हुने सम्भावना बढी हुन्छ। त्यसैले भारतबाट आएको मालवस्तुमा जोखिम बढी हुन्छ, अरू मुलुकबाट आएको मालवस्तुमा जोखिम कम हुन्छ। चीनबाट आएकोमा जोखिम झन् बढी हुन्छ, किन भन्दा चीनसँग हाम्रो व्यापार बैंकिङ कारोबार माध्यमद्वारा भुक्तानी हुँदैन है। त्यसैले कुन मुलुकबाट मालवस्तुहरू आएको छ, कुन मुलुकको मालवस्तु उत्पत्ति भएको छ, त्यसको आधारमा पनि हामीले के गर्छौँ त, पिसिएको लागि करदाता छनौट गर्छौँ। त्यस्तै मालवस्तुको घोषित मूल्य र परिमाण कति छ, एकदमै धेरै मूल्य भएको मूल्यवान वस्तुहरू छ भने त्यस्तो बेलामा पनि त्यो पनि जोखिम हो। भन्सार बिन्दुहरूको परिवर्तनको अवस्था भन्नुको मतलब पहिला हिजो कुनै एउटै मान्छेले हिजो मालवस्तु वीरगन्जबाट ल्याएको थियो, आज मालवस्तु फेरि त्यही मालवस्तु त्यहीँबाट आउने मालवस्तु भैरवाबाट ल्यायो, भन्सार चेन्ज गर्यो नि भनेपछि अब यसमा दालमै कुछ काला है भन्ने कुरा चाहिँ कन्फर्म गर्नु पर्यो। यो जोखिममा पर्यो। किन ल्यायो त यसले होइन। कलकत्ताबाट आउने मालवस्तु वीरगन्ज नजिक पर्थ्यो, वीरगन्ज नल्याइकन भैरवा पुर्याएको छ। हिजो अस्तिसम्म वीरगन्जमै ल्याउँथ्यो, आज भैरवा पुर्यायो यसले भनेपछि यो त के हो त, भन्सार बिन्दु परिवर्तन गर्यो। भन्सार बिन्दु त त्यसै परिवर्तन गर्दैन उसले होइन। केही न केही उसले चाहिँ सेटिङ मिलाएको हुनसक्छ होइन, काहीँ न काहीँ कुनै कुनै प्रकारको हो। त्यस्तो प्रकारको त्यो पनि जोखिमयुक्त पर्यो, जोखिमयुक्त प्रज्ञापन पत्रमा पर्यो। मोडल ब्रान्ड अनुसार मूल्य फरक हुने मालवस्तुहरू होइन। मोडल ब्रान्डहरू हामी हेर्दैनौँ नि। जस्तो एउटै एडिडासको जुत्ता भनेर भन्नु न तपाईँ होइन, कति फरक पर्छ मूल्यमा। एडिडास लेखेको र एडिडासको ओरिजिनलमा कति फरक पर्छ ब्रान्ड अनुसार हो। त्यस्तो प्रकारको ब्रान्डेड मालवस्तुहरू पनि जोखिमयुक्त हुनसक्छ। वर्गीकरणमा कुनै त्रुटिहरू देखिन सक्छ। विज्ञापन खर्च, प्रशासनिक खर्च बढी देखाएका मालवस्तुहरू हुनसक्छ। ऐनले दिएका छुट सुविधाहरूको दुरुपयोग गर्ने हुनसक्छ, अथवा कुनै निकाय वा व्यक्तिले दिएको सूचनाको आधारमा पनि हुनसक्छ। तपाईँ हामीले सूचना दिन पनि सक्छौँ है, फलानुले यस्तो चाहिँ गलत तरिकाले भन्सारबाट मालवस्तु छुटाएर ल्याएको छ, कम तिरेको छ रासो, यसलाई हेरिपाउँ भनेर हामीले दिन सक्छौँ। त्यो चाहिँ पिसिएको लागि करदाता छनौट गर्ने जोखिमयुक्त वस्तुहरू हुन्। पिसिएको चरण के हो त भनेर हामीले हेऱ्यौँ भने पिसिएको एउटा स्पेसिफिक प्रोसेस छ। त्यो प्रोसेसमा जस्तो जोखिम सम्बन्धी सूचनाहरूको पहिला प्राप्ति गरिन्छ, त्यसपछि त्यो सूचनालाई हामी विश्लेषण गर्छौँ, त्यसपछि त्यो परीक्षणको योजना बनाउँछौँ। हामी फिल्डमा गएर गर्ने कि कुनै एउटा दुईवटा प्रज्ञापन पत्रको गर्ने कि सारा प्रज्ञापन पत्रको गर्ने कि अथवा काठमाडौँको कार्यालयमै कागजातहरू मगाउने, त्यो त विभिन्न तरिका छ नि त, अघि हामीले भन्यौँ हो। त्यो तरिकामध्ये कुन कसरी गर्ने भनेर योजना बनाउँछौँ, प्लान बनाउँछौँ। त्यसपछि हामी फर्मको लागि छनौट गर्छौँ, फर्म प्रज्ञापन पत्रहरू छनौट गर्छौँ, कुन कुन प्रज्ञापन पत्र हामीले परीक्षण गर्ने हो। त्यसपछि परीक्षणको तयारी गर्छौँ र त्यसपछि हामी परीक्षण गर्छौँ र परीक्षण गरिसकेपछि त्यो परीक्षणको आधारमा हामीले रिपोर्ट दिन्छौँ, प्रतिवेदन दिन्छौँ र त्यो प्रतिवेदनमा के कस्तो कारबाही हो त्यो कारबाहीहरू गर्छौँ र त्यसपछि त्यो हाम्रो ओभरअल प्रोसेस ठिक भयो कि भएन भनेर त्यसको मूल्याङ्कन र निगरानी गर्ने कामहरू गर्छौँ। यो भनेको सामान्यतया पिसिएको चरणहरू हो। पिसिएमा हेर्ने कुराहरू के हो त, पिसिएमा परीक्षण गरिने कुराहरू के हो भनेर हामीले हेऱ्यौँ भने निकासी वा पैठारी प्रज्ञापन पत्र, महसुल तिरेको रसिद र खरिद बिक्री खाताहरू है, यी कुराहरू हेर्छौँ। बिक्री बिजकहरू कति मूल्यमा बेच्यो त, जस्तो भन्सारबाट ल्याउँदाखेरि एउटा कुर्ता सलवार 200 रुपियाँ हो भनेर ल्याएको थियो, यहाँ बेच्दाखेरि 2000मा बेचेको छ, यस्तो त हुँदैन। त्यसो भए भन्सारमा यसले पक्कै पनि ठगेको हो। यसको मूल्य भन्सारमा 200 होइन, अब यहाँ 2000मा बेचेको छ भनेपछि त त्यसको मूल्य त भन्सारमा 1200 रुपियाँ हुनुपर्छ। अब उसले चाहिँ के गर्यो त 200 रुपियाँ भन्यो भनेपछि त्यो पनि बिक्री खाता, बिक्री बिजक हेर्छौँ। त्यस्तै परिमाण समेत खुलेको मौजदात विवरणहरू हेर्छौँ, स्टक रिपोर्टहरू हेर्छौँ होइन, बैंकिङ ट्रान्जेक्सनहरू हेर्छौँ। जस्तो भारतबाट कुनै मालवस्तु ल्याएको छ भने त्यो भारतमा कति मालवस्तुहरू पठायो, कति पैसा पठायो। पैसा त पठाउनुपर्छ कुनै न कुनै सामान किन्दाखेरि हो। त्यो पैसा पठाउँदाखेरि 1 करोड पठायो, मालवस्तु ल्याउँदाखेरि मेरो चाहिँ 20 लाखको मात्रै ल्याएको छु भनेर भन्छ भने 80 लाख रुपियाँ के हो त यसको, त
त्यो त मालवस्तुकै पैसा पठाएको, त्यसैले मूल्य बढी हुनुपर्छ यसको भनेर हामी हेर्छौँ। यसको वास्तव नाफा नोक्सान इत्यादि ठाउँबाट हामीले भ्यालु एड कति गरेको छ हैन त्यो कुराहरू हेर्छौँ। त्यस्तै आफ्नो कारोबारको विवरण कम्प्युटर प्रणालीमा राखेको भए सो प्रणालीका कुराहरू हेर्छौँ र निकासी पैठारी सञ्चय र बिक्रीसँग सम्बन्धित अन्य कागजातहरू पनि हामीले हेर्छौँ। त यसरी हामीले पिसिए प्रक्रियाहरू के छ त्यो कुराहरू हामीले